मगा पनि उठ्दैनन् अनि परदेशी छोराहरूले फोन फान के गर्दैन महिना दिन भन्दा पनि बढी भइगयो अनि बुढा पनि कहाँ जानुभयो पत्तो अत्तो छैन मकै उतार्छु कहाँ गए थियो बड्ड यतासम्म पत्तो अत्तो केही थिएन कहाँबाट आयो कहाँ जानु नि सारा जग्गाभरि बाँझै रहे के गर्ने खुनु कि भनेर गएको जिउ थकित भएर आएको छु केही खानेपिने छ कि छैन खानेपिने केही छैन अनि यसो परदेशीहरूले फोन फान केही गर्छ मस्त भइगयो दुई तिन महिना जति फोन गरेका छैनन् बाबुहरूले पनि छैन हो ल्याऊ त मोबाइल छ कि ल्याऊ त मेरो त मोबाइल पनि छैन कोही छैन ऊ त मोबाइल भयो भने लौ लौ बड्डा फोन गर त केही खबर पत्तो लाग्छ कि पहिला आउने हुन् हेलो त्यो फोन पनि बुझिन हेलो ल ल ल हुन्छ बाबु यसो गर्नु पऱ्यो अब के गर्नु पऱ्यो भन्छौ भने तिमी अब त्यहाँ बसेर होला जस्तो छैन सारा आफ्नो जाने जन्मभूमिमा पुरा जाने जाने जिमी जग्गाहरू सारा बाँझा भए जिमी जग्गा जाने सारा बाँझा भए खेतपाखाहरू सब बाँझा भए अब तिमी आएर चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ बाउ अब त्यहाँ अर्काको देशलाई चाहिँ हराभरा बनाएर काम मैले देखिनँ हेर अर्काको देशमा जति पसिना बगाए पनि हुने जस्तो केही छैन त्यो दुई चार पैसालाई मात्र ठुलो चाहिँ तिमी मान्दैन मान आफ्ना जाने गरे गाउँघरका जिमी जग्गा सारा बाँझा रहे त्यसपछि गएर लालाबाला भने सारा दुनियाँले भाल्ला छार्यो अब तिमी चाहिँ गाउँमै आएर चाहिँ आफ्ना पाखा भाँडा बारीहरू भेष गरी खनेर चाहिँ केही उब्जाउन सिक्नु पऱ्यो यो भएन आउँछौ त तिमी आउँछौ ल तिमी भोलि नै आउने है त ल ल ल ल ल ल हुन्छ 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 ल हस् हस् ल ल ल ल राख त भोलि बिहानै आउँछु भने आज है भोलि बिहानै आउँछु भने आज अब उहाँ बसेर हुँदैन अब चाहिँ यहीँ त्यही भए आफ्ना बारीहरू पाकाहरू खन्ने केही गरेर खान्छु भन्ने राखेको छ भोलि आउँछु तिमी चिन्ता त नगरे है त ल ल म जान्छु आफ्नै गाउँ फर्की आए नयाँ नयाँ सपना ल्याए मम्मीमा आइपुगे राम्रो भयो बाबु राम्रो ए यो मेरो लागि खुसी हो एक मिनट पनि ढिलो गरिदिँदा कोदाली ल्याउनुहोस् आफ्नै देशमा केही गर्छु भनेर म विदेशबाट आएको छु आमा आइपुग्यो आइपुग्यो अब कहिले पनि म आफ्नो देश छोडेर विदेशमा जान्न जे गर्छु आफ्नै देशमा गर्छु अब आफ्नो देश नछोड्ने कसम म देवी देवतासँग खान्छु कल्याण होस् अब आफ्नै देशमा केही गरेर देखाउनु छ अर्काको देशमा पाखु पखेरो खनेर रगत पसिना बगाएर केही पनि हुनेवाला छैन जति सकिन्छ जे सकिन्छ आफ्नै देशमा गर्ने हो आफ्नै देशको बाजो फोर्ने हो आफ्नै देशमा केही गरेर खाइन्छ अब बाउ ए बाबा उताको त कुरै छोड्यौँ हात पाखुरा सुन्नेर हात पाखुरा गलेर हैरान थियो कसले दया मानिदिने त्यो अर्काको ठाउँमा न दया छ न माया छ पैसा नै सत्तुक रहेनछ बाबा अर्काको देशमा चरम पसिना बगाएर अर्काको देश विकास हुने अर्काको देशको जनताहरूलाई फाइदा हुने त्यो देश समृद्ध हुने र आफ्नो देशलाई त्यो रेमिटेन्सको नाममा त्यही रेमिटेन्सको पनि सदुपयोग भएको छैन छैन त्यही भएर म आफ्नै देशमा मलाई जेन तेन गुजारा गर्न सके पुग्छ साँझ बिहान हातमुख जोड्न सके पुग्छ अरू केही पनि गर्नु छैन मलाई केही ठुलो मान्छे भन्नु छैन मलाई त्यति भए पुग्छ ल खानु खानु ल हुन्छ तिमीलाई आफ्नो देशको माया अति लाग्यो बाबु है एकदम माया लाउँछ
माया मान्नु पर्छ बाबु, त्यतिकै चाहिँ नि रामले चाहिँ लक्ष्मणलाई त्यतिकै भनेका थिएनन् बाबु, जननी जन्मभूमि स स्वर्गा दति गरी यसी भनेर बाबु। हो हो, आफ्नो आमा आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ बाबु हेर हो, त्यसैले आफ्नो जन्मभूमिको माया गर्नुपर्छ बाबु है त। ल तिमीले जन्मभूमिको माटोलाई रोएर देखाउ त बाबु। ल अब तिमीले ल खनेर यहाँ चाहिँ तरकारी उभाउने, सन्न पारेर जाने, बिक्री वितरण गर्ने, त्यसपछि गएर के गर्ने, बिक्री वितरण गरेर है जीविका चलाउने है त। बुढा खाना आउनुहोस्, खाना पाकिसक्यो बाबु, आऊ खाना। ओ आयौँ आयौँ आउँछौँ, सेलाउन नदिए बानोमा बसाएर राख, हामी आउँछौँ। जाउँ त जाउँ बाबा, अब आमाले भात खाना पनि राख्नु भयो, यही छोड्दियो मिल्दैन। ल फेरि आएर काम गरौँ ल।